આજકો ચર્ચામાં મૃત્યુ શિક્ષા, મૃત્યુ બોધ, અધ્યાત્મકો સારા પ્રક્રિયા નહીં, મૃત્યુ બોધ ગણું હો, મૃત્યુ શિક્ષા હો, મૃત્યુકુ જ્ઞાન હો, બસ એતિ અધ્યાત્મકો નામા, ધર્મકો નામા જે જતિ આજ હામીલે સુન્યું, આજસમ્મ હામીલે સુન્યું, यसको एक मात्र मतलब हुन्छ, एक मात्र अर्थ हुन्छ, एक मात्र सन्देश हुन्छ, एक मात्र ज्ञान हुन्छ, त्यो हो मृत्यु शिक्षा, मृत्यु बोध, मृत्युपछि हुन्छ के त्यो भोग, त्यो अनुभव, बस धर्म र अध्यात्मको यति एउटा मतलब छ, यति एउटा अर्थ छ, यति एक ज्ञान छ, अरू केही पनि होइन, अरू केही पनि होइन। मृत्यु शिक्षा, यो शिक्षा त बाहिरबाट जानकारी त हुन्छ, तर यो अनुभवद्वारा हेर्नुपर्छ, यो जानकारी होइन, यो बोध हुनुपर्छ, अनुभव हुनुपर्छ, भोग हुनुपर्छ, आफैमा प्रमाणित हुनुपर्छ, आफै सिद्ध हुनुपर्छ, शरीर छँदा नै हामी त्यो मृत्युसम्म पुगेर आउनुपर्छ। हामीलाई यो सम्झाइएको छ कि एक मात्र सत्य छ, त्यो हो मरेर जाने। अब यो त ठिक छ, अब यसमा दुई खालको बुझाइ छ। एक खालको छ शरीर नष्ट भयो त सब थोक सकियो, यति नै हो, यो पनि ठिक छ, शरीर नाशवान छ। अर्को खाले सम्झाइ छ, शरीर नाश हुन्छ, फेरि आत्मा त रहन्छ, त्यो ऊर्जा त रहन्छ, त्यो शक्ति त रहन्छ, फेरि यो विज्ञानले पनि जानिसकेको छ, र एक खालको सम्झाइ यो छ। अब यो ठिकसँग सम्झाइ, यो जानकारीबाट, शिक्षाबाट मिल्दैन, यो आफै मरेर गएर बोध गर्नुपर्छ। फेरि त्यो शरीर छँदा नै जान सक्छौँ कि सक्दैनौँ, यति हो खुड्किलो, यति हो, यति हो जिज्ञासा। सक्छौँ, शरीर छँदा नै त्यहाँ पुगेर आउने हो, तब त्यो उल्टो सम्झाइ भएको शरीर गएपछि सब थोक गयो, यो मान्यता को पनि समाधान हुन्छ कि मृत्यु असत्य हो, सत्य होइन, यो झुटो हो, यो त रहन्छ, यो जो हो, म जो हुँ, त्यो त कहिल्यै पनि मर्दैन, फेरि म जो हुँ त्यो शारीरिक रूपमा हामी देख्यौँ भने यो नाशवान छ, यो हामी सबैलाई थाहा छ, फेरि म जो हुँ त्यो ऊर्जामा, त्यो आत्मामा, त्यो शक्तिमा, त्यो त रहिरहन्छ, त्यो सदा रहिरहन्छ, बाहिरको रूप नाशवान छ, त्यो शारीरिक रूपमा नाशवान छ, फेरि त्यो ऊर्जागत, त्यो आत्मागत, त्यो शक्तिगत, त्यो चेतन स्वरूप जो हो त्यो सदा रहिरहन्छ, त्यो स्वरूपमा हामी शरीर छँदा नै गएर आउन सक्छौँ, त्यो शरीर छँदा नै भोग्नुपर्छ। त यो भोग्ने एकमात्र उपाय हो ध्यान, योभन्दा अर्को उपाय छैन। त हामीले ध्यानद्वारा, ध्यानको प्रक्रियाद्वारा मृत्यु बोध यस शरीर छँदा नै, यो जीवनमा नै गर्न सक्छौँ जब यो गर्छौँ। बस धर्म र अध्यात्म भनेको यसैको उपलब्धि हो, यसैको सिद्धि हो, यसैको
ज्ञान हो, यसैको अनुभव हो। अब यसको लागि के गर्ने? आज म छोटकरीमा भन्छु। सिद्धार्थ गौतमले बुढो मान्छेलाई देख्दा, लासलाई देख्दा उसको एनेस्थेसिया कम्पित भयो कि म पनि बुढो हुनुपर्छ। यो जवान शरीर, यो रूप, यो यौवन, यो सामर्थ्य बुढो बन्छ, यस्तो बुढो। अनि फेरि यो शरीर एकपटक मर्नुपर्छ, यो रहँदैन। जब यो उनलाई जानकारी भयो, उनी यसै बस्न सकेन। त यो बुढो हुन्छ, यो जान्छ कहाँ? यसलाई उनले जान्न खोजे, यसमाथि जिज्ञासा बन्यो, त बस सब थोक बन्यो। यो जानकारी हामीलाई थाहा छ तर अनुभव छैन। यसको अनुभवको लागि यसमाथि सन्देह उठाऊ, रहस्य उठाऊ, खोज गर, बस होस, त्यो चेतनाको होस जगाऊ, बस त्यो आफै मिल्छ। यसपछि ध्यानमा नगई उपाय नै छैन। यसपछि बुद्धले घर नछोडेसम्म त्यो माहौलमा त उनलाई भुलाइएको थियो। यसरी कि त्यो हामीले सम्झन पनि सक्दैन। त्यो माहौलमा राखिएको थियो जहाँ बाहिरी दुनियाँको केही जानकारी नै थिएन। बुढो हुन्छ, मर्नुपर्छ, रोगी बन्छ, रोग लाग्छ, दुःख छ, छुट्नुपर्छ। मानवीय संवेदना उनलाई थाहा नै थिएन। जब थाहा नै दिएन तब एउटा थाहाले उनको एनेस्थेसियालाई झकझक्यायो, जिज्ञासा बन्यो। र यो सबै मानिसमा बन्न सक्छ, सबै मानिसमा यो चेतना छ, मात्र जानकारीमा नपरौँ, त्यसलाई खोज गरौँ, अनुभव गरौँ। मर्नुपर्छ, भोलि मर्नुपर्छ। आज छौँ, भोलि छैनौँ भने जान्छौँ कहाँ, जाने हो कहाँ? यो जीवनमा नै त्यो अनुभव गर्न सक्छौँ भने त्यो गरौँ, आजैबाट लागौँ। बस धर्म र अध्यात्मको गन्तव्य यति हो। आजको लागि यति नै।